के छ केटा हो हल्लीचल्ली वेलकम छ है आज सबैलाई मेरो भ्लगमा हैन। आज चाहिँ हामी चट्ट लाएर माथि घलेगाउँतिर गोल्ड कप फाइनल हेर्न जान लाग्यो हैन। आजको फाइनल म्याच चाहिँ बेसर लमजुङ भर्सेस उता रामपुर चितवनको होला है। अब थोरै पानी पल्ला जस्तो लाग्यो हैन, थोरै ढिलो नि भयो। खानसाना खाएर हामी रेडी भइसक्यो हैन। यहाँ मसँग आज जीवन छ। हेरौँ अब माथि गएर को केटाहरू हुन्छ है। आज पुरा मौसम एकदम कालो न कालो छ हैन। जस पानी चाहिँ नपरोस्, राम्रोसँग गेम होस् हैन। फाइनल गेम जसले जिते पनि बधाई छ है सबैलाई। क्लब रामपुरका साथीहरु छिटोभन्दा छिटो आइदिनु होला यहाँ। त्यसै गरी सन्त बहादुर गुरु बहादुर घलेलाई म अनुरोध गर्न चाहन्छु। राम्रो गोल हानेको छ। जय
हेत कति लोसे हेल्यो यो काले भोको एउटा काले नि काम नगर्छ ओए दामी दामी
आजको भ्लगको लागि यति नै होइन। आजको यो गोल्ड कप चाहिँ टक्क लाएर बेसरले जितेको छ होइन, रामपुरलाई 2-1 हानेर। भर्खर अहिले खतरा ठुलो चट्टान आइदिएर भने ठ्याक्कै प्राइज बाँड्न लाग्ने बेलामा चट्टान ठुलो आयो। त्यो 2 जना जति घाइते भएको छ होइन, उनीहरूलाई लिएर गएको छ। अब प्राइज डिस्ट्रिब्युसन हुन्छ होला होइन। आजको भ्लगको लागि यति नै। अघि नै चट्टान आएर उस रक्का भयो होइन, 2-3 जना घाइते नै भयो। अहिले प्राइज डिस्ट्रिब्युसन बाँड्दैछ, प्राइस साइज बाँडेर अब सब घरतिर लाग्छ होला होइन। अनि कङ्ग्रेचुलेसन है लमजुङ बेसरलाई। आजको फाइनल गेमको लागि यति नै होइन। जे होस् बेसरले जित्यो, ल ठिक छ। लमजुङमा भएको गेम लमजुङकै खेलाडीहरूले जित्यो होइन, चाहिँ खुसी लाग्यो। तर अघि नै प्राइज बाँड्दाखेरि ठ्याक्कै एकदम ठुलो चट्टान आएर 2-3 जना घाइते नै भयो होइन। अनि उनीहरूलाई अस्पताल नै लयो। त्यही भएर प्राइज डिस्ट्रिब्युसन अलिक उस भयो, अलिक रफ टाइपको नै भयो होइन। र ठिकै छ ल केटा हो होइन। आजको भ्लगको लागि यति नै। हामी अब फर्किँदै हो है। जस गेम एकै रमाइलो भयो, त्यस्तो भाइटल नि भएको थियो होइन। 1-1 ड्र भएको थियो। ल ठिक छ, सी यू इन नेक्स्ट भ्लग।